नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, हामी बाध्य छौं, विवश छौं। बेथिति, विकृति र भ्रष्टाचारको पासो भित्र मुलुक फसेको डरलाग्दो कथा देखाउन। यस्तै भ्रष्टाचार र राष्ट्र ठगको अर्को भयानक प्रकरण फेरि सतहमा छल्ल ब्याल्ल भएको छ। जहाँ गुणस्तरीय सेवा दिन भन्दै सञ्चालनमा रहेका इन्टरनेट सेवा प्रदायकहरूले देशलाई कर छलेको सन्दर्भ फेरि चर्चामा छ। तपाई हामीले तोकिएको तिथि मितिमा कर नतिरे हाम्रो जायजथा सहित थातबास हडपिन्छ। तर यहाँ त ठगहरूले देशलाई बर्बाद बनाएरै अरबौंको कर छल्दा यो राज्यका खुट्टा थरथर काप्छन्। 10 वर्षदेखि कर नतिरी राज्यलाई 3 अर्ब बढीको कर छली गर्ने ठगहरू को हुन्, तिनको फेरिस्त विवरण सहितको भित्री कथा देखाउने छौं आजको खबर भित्रको खबरमा। प्रजातन्त्रको पुनर्स्थापनापछि मुलुक निजीकरण र उदारीकरणको बाटोतिर लाग्यो। विश्व बजारको प्रतिस्पर्धामा नेपाल प्रवेश गरेसँगै निजी क्षेत्रले पनि सेवा क्षेत्रमा हात हाल्यो। निजीकरण ऐन 2050 आएता इन्टरनेट सेवामा पनि निजी कम्पनीले लगानी गरे। व्यावसायिक सुरक्षा सहित गुणस्तरीय सेवा दिने प्रतिबद्धता सहित इन्टरनेट सेवाका फिक्स्ड ब्रोडब्यान्डका कम्पनीहरू आए। सूचना प्रविधिको तीव्र विकासको बाढीमा मिसिएर उनीहरूले नेपाली बजारमा सेवा विस्तार गरे देशभर। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो केही वर्ष यता नेपालमा फिक्स्ड इन्टरनेट सेवा विस्तार भएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार देशको 35% जनसङ्ख्यामा फिक्स्ड इन्टरनेट सेवा विस्तार भएको छ। अर्कोतर्फ 97.42% जनसङ्ख्यामा मोबाइल इन्टरनेटको पहुँच विस्तार भएको छ। तर यथार्थमा भने त्यस्तो अवस्था पाइएको छैन। अझै पनि देशका कतिपय स्थानमा गुणस्तरीय टेलिफोन सेवा नै नपुगेको अवस्था छ। प्राधिकरणले मोबाइलको सिमका आधारमा र फिक्स्ड इन्टरनेट तर्फ 1 जडान बराबर 5.32 जनाले इन्टरनेट प्रयोग गर्छन् भन्ने अपेक्षित आँकडाले बताएको छ। त्यो भन्दैमा इन्टरनेटको पहुँचमा विस्तार नभएको भन्ने पक्कै होइन। अझ पछिल्लो समय फिक्स्ड ब्रोडब्यान्डको पहुँच निरन्तर रूपमा बढिरहेको छ। ग्रामीण दूरसञ्चार कोष अन्तर्गतका परियोजनाका साथै निजी सेवा प्रदायको अग्रसरतामा देशका 77 जिल्ला सदरमुकाममा ब्रोडब्यान्ड इन्टरनेट पुगिसकेको अवस्था छ। इन्टरनेट सेवा पुर्याउने सेवा प्रदायक कम्पनीहरू यी हुन्। 1. वर्ल्ड लिङ्क कम्युनिकेसन्स। फिक्स्ड ब्रोडब्यान्ड अन्तर्गत ग्राहक सङ्ख्याको आधारमा वर्ल्ड लिङ्क कम्युनिकेसन सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक हो। प्राधिकरणले जारी गरेको माघसम्मको तथ्याङ्क अनुसार वर्ल्ड लिङ्कको ग्राहक सङ्ख्या 6,11,273 रहेको छ। फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेटको बजारमा वर्ल्ड लिङ्कको बजार हिस्सा 30.88% छ। 2. नेपाल टेलिकम। नेपाल दूरसञ्चार कम्पनी ग्राहक सङ्ख्याको हिसाबले दोस्रो ठूलो इन्टरनेट सेवा प्रदायकको रूपमा रहेको छ। हाल टेलिकमका फिक्स इन्टरनेट ग्राहक सङ्ख्या 2,98,628 रहेका छन्। तर त्यसमध्ये 1,22,057 जना केवल इन्टरनेट प्रयोगकर्ता छन् भने 1,70,279 फाइबर इन्टरनेट प्रयोगकर्ता छन्। 2 वर्ष अघि मात्रै फाइबर इन्टरनेट सेवा विस्तार गरेको टेलिकमले फिक्स इन्टरनेटमा 15.08% बजार हिस्सा ओगटेको छ। 3. सुबिसु। सुबिसु केबल नेट निजी क्षेत्रतर्फको दोस्रो र समग्रमा तेस्रो ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी हो।
सुरुवाती चरणमा केबल मार्फत इन्टरनेट दिएर सेवा सुरु गरेको कम्पनीले विगत केही वर्षदेखि फाइबर इन्टरनेट समेत उपलब्ध गराउँदै आएको छ। हाल सुबिसीको केबलतर्फ 11,536 ग्राहक रहेका छन् भने फाइबरतर्फ 1,98,711 ग्राहक रहेका छन्। कुल 2,17,443 ग्राहक संख्या रहेको सुबिसुले हाल 10.98% बजार हिस्सा ओगटेको छ। 4. क्लासिक टेक। प्राधिकरणको तथ्याङ्कलाई आधार मान्य हो भने क्लासिक टेक नेपालको चौथो ठूलो इन्टरनेट सेवा प्रदायक हो। हाल क्लासिक टेकको ग्राहक संख्या 2,07,190 छन्। त्यसमध्ये 710 जना वायरलेस प्रयोगकर्ता छन्। क्लासिक टेकले नेपालको इन्टरनेट बजारमा 10.46% बजार हिस्सा ओगटेको छ। 5. वायनेट। नेपालमा पहिलो पटक फाइबर इन्टरनेट भित्र्याउँदै सेवा सुरु गरेको वायनेट कम्युनिकेसन ग्राहक संख्याका आधारमा नेपालको 5औं ठूलो इन्टरनेट सेवा प्रदायक हो। वायनेटका हाल 1,62,377 प्रयोगकर्ता छन्। प्रयोगकर्ताको आधारमा वायनेटले फिक्स ब्रोडब्यान्ड तर्फ 8.20% बजार हिस्सा ओगट्न सफल भएको छ। 6. टेकमाइन्ड्स। टेकमाइन्ड्स नेटवर्क काठमाडौँ उपत्यका भन्दा बाहिरबाट सेवा दिने सबैभन्दा ठूलो सेवा प्रदायक हो। चितवनमा कार्यालय रहेको टेकमाइन्ड्स देशभरका ग्राहकको हिसाबमा देशको 6औं ठूलो इन्टरनेट सेवा प्रदायक हो। टेकमाइन्ड्सको हाल 86,575 ग्राहक रहेका छन्। ग्राहक संख्याका आधारमा टेकमाइन्ड्सले 4.37% बजार हिस्सा ओगट्न सफल भएको छ। 7. वेब सर्फर। वेब सर्फर नेपालको 7औं ठूलो इन्टरनेट सेवा प्रदायक हो। सुरुवाती चरणमा वायरलेस इन्टरनेट उपलब्ध गराउँदै आफ्नै सेवा सुरु गरेको कम्पनीका हाल 69,735 ग्राहक संख्या रहेका छन्, जसमा अझै पनि 2,515 वायरलेस ग्राहक रहेका छन्। कम्पनीले फिक्स ब्रोडब्यान्ड तर्फ 3.52% बजार हिस्सा ओगट्न सफल भएको छ। 8. डिश होम। डिश मिडिया नेटवर्कले 2 वर्ष अघिबाट इन्टरनेट सेवा सञ्चालनमा ल्याएको हो। गत वर्ष प्रभु इन्टरनेटलाई समेत खरिद गरेको कम्पनीका हाल 69,116 ग्राहक छन्। ग्राहक संख्याको आधारमा हाल डिश होम 8औं ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी हो। तीव्र रूपमा बजार विस्तार गरिरहेको डिश होम कुल बजारको 3.49% बजार ओगट्न सफल भइसकेको छ। 9. ब्रोडलिङ्क। ब्रोडलिङ्क नेटवर्क नेपालको 9औं ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी हो। फाइबर मार्फत इन्टरनेट सेवा दिँदै आएको ब्रोडलिङ्कका 55,467 ग्राहक छन्। त्यसमध्ये 140 जना वायरलेस प्रयोगकर्ता पनि छन्। ग्राहक संख्याका आधारमा ब्रोडलिङ्कले 2.80% बजार हिस्सा ओगटेको छ। 10. सिम्पल मिडिया। सिम्पल मिडिया नेटवर्क इन्टरनेट ग्राहकको आधारमा नेपालको 10औं ठूलो सेवा प्रदायक हो। सिम्पलका हाल 18,846 ग्राहक छन्। काठमाडौँलाई आफ्नो केन्द्र बनाएर सेवा दिइरहेको कम्पनीले 0.95% बजार हिस्सा ओगटेको पाइएको छ। दर्शकवृन्द, नेपाल सन् 2004 मा विश्व व्यापार संगठनको सदस्य भएसँगै ग्लोबल मार्केटको ढोका खुल्यो। नेपालीले विदेशमा लगानी गर्ने मात्रै होइन, विदेशीले पनि नेपालमा लगानी गर्ने नीतिगत वातावरण बन्यो। प्रतिस्पर्धा सहित गुणस्तरीय सेवा पाउने उपभोक्ताको अधिकार र अवसर पनि थियो र हो पनि। त्यही कारण इन्टरनेट सेवामा पनि निजी कम्पनीहरू आए, मुलुकभर आफ्नो बजार विस्तार गरे। इन्टरनेट बजारमा यी कम्पनीहरूले सेवामा गुणस्तर दिन भने सकेका त छैनन् नै, त्यसैमा पनि कानुनत राज्यलाई तिर्नुपर्ने कर समेत छली गरेका छन्। त्यस्ता कर छली गर्ने इन्टरनेट सेवा प्रदायक कम्पनीहरू को हुन् त्यो देखाउने छौं एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, आज हामी व्यावसायिक इमान, जमान, नैतिकता सबै बेची खाएका राष्ट्रपति अलिकति पनि माया नभएका देश खञ्चुवाहरूको दोहोलो काट्ने कोसिस गरिरहेका छौं। जहाँ दूरसञ्चार प्राधिकरणका मानिसदेखि व्यावसायिक आवरणका ठगहरूको लुटको साम्राज्यमा भूकम्प ल्याउने खबरको उत्खनन गरिरहेका छौं। तपाई हामीले समयमै कर नतिर्दा तपाई हाम्रो उठीवास लगाउने राज्यले यी धमिराहरूमाथि कारबाही गर्न थरथर खुट्टा कमाउँदै आयो, जसको परिणामतः यिनीहरूले 10-10 वर्षदेखि छली गर्दै आए। मातृभूमिलाई कर छल्नु भनेको आफ्नै आमालाई ढाट्नु जस्तै हो। यस्तै देशलाई ठग्ने इन्टरनेट सेवा प्रदायक कम्पनीहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्। नौ इन्टरनेट सेवा प्रदायक कम्पनीले 3 अर्बको कर छली गरेको पाइएको छ। दूरसञ्चार प्राधिकरणबाट गठित समितिले निकालेको निष्कर्ष अनुसार उनीहरूले यति ठूलो करको रकम छली गरेको पाइएको हो। प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूले तिर्न बाँकी दायित्व बारे विस्तृत अध्ययन गर्न स्वतन्त्र परामर्शदाता नै नियुक्त गरेको थियो। विस्तृत अध्ययनमा पछिल्लो 10 वर्षको अवधिमा 9 सेवा प्रदायकबाट 3 अर्ब हाराहारी कर छली भएको खुलासा भएको हो। यो इन्टरनेट सेवा प्रदायकहरू जस्तै वर्ल्डिङ जस्तोले चाहिँ सपोर्ट मेन्टेनेन्समा 50% चाहिँ तिरेको छ, 50% तिर्नु बाँकी हो ड्युज। लगभग 8-9वटा कम्पनीको 3 अर्ब चान्चुन रकम चाहिँ बाँकी छ रोयल्टी राखेको। ती कम्पनीहरूले ग्राहकसँग मोटो रकम असुल्ने तर सरकारलाई कर छल्दै आएका थिए। सत्ता र शक्तिको आडमा व्यवसाय विस्तार गर्दै आएका उनीहरूले यति ठूलो कर छली गरेको पाइएको हो। इन्टरनेट सेवा प्रदायकहरूले दूरसञ्चार रोयल्टी ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम छल्दै आएका थिए। प्राधिकरणले अध्ययन गर्नु पहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि एउटा छानबिन समिति बनाएको थियो। मन्त्रालयबाट गठित छानबिन समितिले आर्थिक वर्ष 2069-70 देखि 2078-79 सम्मको अवधिमा सेवा प्रदायकहरूले नतिरेको रकम र त्यसको जरिवाना सहित 2 अर्ब 46 करोड 90 लाख 59,978 रुपैयाँ रहेको देखाएको थियो। ठूला सेवा प्रदायकहरूले कानुन बमोजिम तिर्नुपर्ने कर नतिरेको भन्दै असुली गर्न समितिले भनेको थियो। मन्त्रालयको छानबिन समितिले इन्टरनेट सेवा प्रदायकहरूले कर छली गरेको औल्याएपछि प्राधिकरणले पनि स्वतन्त्र परामर्शदाता नियुक्त गरेर पुनः अध्ययन गराएको थियो। परामर्शदाताले यसै साता प्राधिकरणलाई प्रतिवेदन बुझाएको छ। ब्याज सहित जोडेर बक्यौता निर्धारण गरिएको हो। यद्यपि अध्ययन प्रतिवेदन भने सार्वजनिक भएको छैन। प्राधिकरणले यकिन गरेको बक्यौता पनि आर्थिक वर्ष 2078-79 सम्मकै हो। गएको आर्थिक वर्ष 2079-80 को आर्थिक विवरण आउन भने बाँकी छ, त्यसको हिसाब जोडिएको छैन। सञ्चार मन्त्रालयले इन्टरनेट सेवा प्रदायकहरूसँग फाइनान्सियल स्टेटमेन्ट मागे पनि उनीहरूले अचेरी गर्दै आएका छन्। सञ्चार मन्त्रालयले औल्याए भन्दा पनि बढी बक्यौता प्राधिकरणले नै यकिन गरिदिएपछि इन्टरनेट सेवा प्रदायकहरू तर्सिएका छन्। उनीहरूले सरकारलाई बुझाउनु पर्ने कर नबुझाएको भन्दै गएको साउन महिना 16 गते राजस्व चुहावट तथा सरकारी हानि नोक्सानी उपर छानबिनका लागि उजुरी परेको थियो। त्यसपछि मन्त्रालयले छानबिन समिति गठन गरेको हो। सहसचिव गौरव गिरीको संयोजकत्वमा गठित समितिले गएको भदौ 24 गतेका दिन मन्त्रालयमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अनुसार 9 सेवा प्रदायकले 1 अर्ब 50 लाख 6,161 रुपैयाँ रोयल्टी र 60 करोड 45 लाख 34,924 रुपैयाँ दूरसञ्चार विकास कोषको रकम नबुझाएको पाइएको थियो। कानुन बमोजिम समयमा नतिर्दा जरिवाना बापत रोयल्टीमा 50 करोड 65 लाख 94,824 र दूरसञ्चार विकास कोषमा
35 करोड 29,24,069 रुपैयाँ थपिएको हो। रोयल्टी नेपाल सरकारको र दूरसञ्चार विकास कोषको रकम प्राधिकरणकै खातामा जम्मा हुन्छ। दूरसञ्चार प्राधिकरण र सेवा प्रदायक बीचको मिलिमत्तुमै कर छली भएको समेत मन्त्रालयबाट गठित समितिको ठहर थियो। समितिले विभिन्न 11 इन्टरनेट सेवा प्रदायकहरूले गरेको राजस्व चुहावट तथा सरकारी हानि नोक्सानी बारे अध्ययन, मूल्याङ्कन तथा विश्लेषण गरेको थियो। त्यस क्रममा टेलनेट इन्टरनेट प्रणाली र डिश मिडिया नेटवर्क लिमिटेडले मात्रै रोयल्टी र दूरसञ्चार कोष बापतको सबै रकम चुक्ता गरेको पाइएको थियो। सर्वोच्च अदालतबाट भएको अन्तर्कालीन अन्तरिम आदेश बमोजिमको रकमलाई घटाई तत्पश्चात रोयल्टी र दूरसञ्चार कोष बापत 2% थप दस्तुर सहित 2,46,90,59,978 रुपैयाँ दाखिला गर्न बाँकी देखिन आएको प्रतिवेदनमा उल्लेख छ। रोयल्टी राजस्व तथा दूरसञ्चार कोषको रकम नियम अनुसार दाखिला नभएका कारण राजस्व चुहावट तथा सरकारी हानि नोक्सानी भएको समितिले औल्याएको छ। 11 मध्ये 9 वटा सेवा प्रदायकहरूले वर्षेनी दाखिला गर्नुपर्ने रकम नतिरेको देखाइएको हो। 9 इन्टरनेट सेवा प्रदायक कम्पनीको कसको कति छ बक्यौता यो हेर्नुहोस्। वर्ल्ड लिङ्क कम्युनिकेसनले 1,34,34,29,990 रुपैयाँ, वायनेट कम्युनिकेसनले 26,76,47,710 रुपैयाँ, सुबिसुले 26,52,96,000 रुपैयाँ, काचिकटेक टेक्नोलोजीले 23,71,17,268 रुपैयाँ, टेकमाइन्ड्स नेटवर्कले 23,64,07,533 रुपैयाँ, मर्केन्टाइल कम्युनिकेसनले 9,16,57,234 रुपैयाँ, वेब सर्फर कम्युनिकेसनले 7,32,49,221 रुपैयाँ, पोखरा इन्टरनेटले 3,33,10,611 रुपैयाँ र नेटम्याक्स टेक्नोलोजीले 1,09,44,409 रुपैयाँ। दूरसञ्चार प्राधिकरणबाट नियुक्त परामर्शदाताले समग्र बक्यौता रकम तिर्न अर्ब हाराहारी पुगेको देखाएको छ। 9 वटै सेवा प्रदायकले तिर्न बाँकी बक्यौता पनि बढेको छ। मन्त्रालयबाट बनेको समितिले करिब 2.5 अर्ब बक्यौता औल्याएको भए पनि प्राधिकरणको अध्ययनमा 3 अर्ब हाराहारी पुगेको देखाएको हो। दर्शकवृन्द, तपाईले थाहा पाउनुभयो होला अब सस्तो र गुणस्तरीय इन्टरनेट सेवा दिने भन्दै भड्किलो प्रचार गर्नेहरूको भित्री कर्तुत, लोकप्रिय विज्ञापन गरेर लोकलाई ठग्ने महाठगहरूको गोरखधन्दा पनि प्रष्टै भयो होला। तपाईँ हामीले समयमै कर नतिरेको भए यो राज्यले तपाईँ हाम्रो हातमा हत्कडी लगाउँथ्यो होला। तर महाठगहरूको अघि थुरथुर काट्ने राज्यले अर्ब अर्ब कर छल्दा पनि कानुनी डन्डाले न्याट्न आँटै गरेको छैन। पटक पटक समिति बनाएर प्रतिवेदन तयार गर्ने तर इन्टरनेट माफियाहरूलाई दण्डित गर्न नसक्ने निकम्मा राज्यकै कारण ठग र भ्रष्टाचारीहरूको रामराज्य चलेको हो। यस्ता ठगहरूमाथि असुल उपर गर्न सरकारी प्रतिवेदन कार्यान्वयन होला त त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी सरकारी जग्गा खाएर अरबपति बनेका विनोद चौधरीको पथमा रहेका अर्का थरीका ठगहरूको करतुत उधिनिरहेका छौं। इन्टरनेट बजारमा मासिक अर्बको आम्दानी गरेर राज्यलाई कर नतिर्ने इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको बेधर्मको चिरफार गरिरहेका छौं। देशलाई ठगेर व्यावसायिक गोरखधन्दा गर्दै आएका धमिराहरूको असल चित्र
र चरित्र उतार्ने प्रयत्न गरिरहेका छौं। मुलुकलाई कंगाल बनाएर आफू कुबेर बन्नका लागि गरिएका पापका घडाहरूको विवरण देखाइरहेका छौं। अर्ब कमाएर राज्यलाई सुक्को तिर्न पनि छल्ने ढाट्ने ढटुवाहरूमाथि प्रतिवेदन अनुसार असुल उपर होला त? यो रिपोर्ट हेर्नुहोस्। इन्टरनेट सेवा क्षेत्रमा माफिया साम्राज्य बनाएकाहरूको फेरि सतहमा छेल्लबेल्ल भएको छ, जहाँ उनीहरूले सधैँ सत्ता र शक्तिलाई प्रभावमा पारेर देशलाई ठग्दै आएका थिए। यस्तै ठगहरूको अर्को लहरमा इन्टरनेट सेवा प्रदायकहरू पनि मिसिएका हुन्। पटक पटक यी कम्पनीहरूले कर छली गरेको विषयमा सरकारी छानबिन समिति गठन भए। समितिको प्रतिवेदन अनुसार कर छलीको बक्यौता उठाउन सकेनन्। पछिल्लो समय प्राधिकरणले समिति बनाएर कर उठाउन कोसिस गरेको देखिन्छ। कर छली गर्नेमाथि कारबाही सहित बक्यौता उठाउने विषयमा हामीले प्राधिकरणका प्रवक्ता सन्तोष पौडेललाई जिज्ञासा राखेका थियौँ। हाम्रो जिज्ञासामा प्राधिकरणका प्रवक्ता पौडेलले यस्तो रेडिमेड जवाफ दिन्छन्। यो हेर्नुहोस्। उनीहरूलाई चाहिँ यो रोयल्टी आइडिएफ तिर्नलाई भनेर पत्राचार गरेछ। यिनीहरूको सहजीकरणको कार्य रोकिएको छ। जस्तै विदेशी मुद्राको सहजीकरण भयो, सहजीकरण र अब लाइसेन्स लिनुपर्ने हो भने नवीकरणको र नयाँ अनुमति पत्र प्राप्त गर्नेको काम चाहिँ रोकिएको छ। रोयल्टी नतिरेसम्म के हुन्छ भने सरकारी बाँकी सर असुल पर्ने गर्छ र यिनीहरूको नवीकरण गर्ने र नयाँ अनुमति दिने काम गर्दैन। विदेशी मुद्रा नि सिफारिस गर्दैन। यसको 25 वर्ष चाहिँ वर्ल्ड सकिएको छ। वर्ल्ड लिङ्कले नयाँ अनुमतिको पत्र प्राप्त गर्नको लागि निवेदन दिएको थियो, तर उसले तिर्नुपर्ने रोयल्टी बापतको र ग्रामीण दूरसञ्चार विकास कोष बापतको बक्यौता रकम बाँकी भएको हुनाले त्यो तिरेर आएपछि मात्र तिमीलाई चाहिँ नवीकरण गरिदिन्छौँ भनेर एनटिएले पत्र पठाएको थियो। त्यो पत्र चाहिँ को विपक्षमा वर्ल्ड लिङ्क चाहिँ सर्वोच्च अदालत गएर अहिले अल्पकालीन अन्तरिम आदेश छ र यसको 23 गते चाहिँ छलफललाई बोलाएको छ। प्रवक्ता सन्तोष पौडेलले भने जस्तै इन्टरनेट सेवा प्रदायकहरूलाई कर छलीको बक्यौता उठाउन प्राधिकरणले सक्यो भने सरकारी बोली र व्यवहारमा तादमेता मिल्ला नै। यदि कम्पनीका मानिसहरू र प्राधिकरणका कर्मचारीको हिमचिममा प्रतिवेदनलाई टालटुल पारियो भने पनि अनौठो नहोला, किनकि हाम्रो राज्य संरचना आफैमा भ्रष्ट छ। यही भ्रष्ट संरचनाको फाइदा इन्टरनेट सेवा प्रदायकहरूले पनि गजबले लिँदै आएका छन् र हुन् पनि। यदि उनीहरू इमानदार हुन्थे भने 10 वर्षदेखि राज्यलाई कर छलेर देशव्यापी आफ्नो व्यवसाय विस्तार गर्दैन थिए होला। तर नियतै खराब भएका यस्ता मानिसहरूले देश लुटेका छन्। आफू धनी भएर मुलुकलाई हरिकङ्गाल बनाउँदैछन्। यस्ता राष्ट्र ठगहरूलाई छिटोभन्दा छिटो कारबाही गर्नुपर्ने हो। विडम्बना यो देशको प्रशासनिक क्षेत्र होस् या राजनीतिक क्षेत्र, यस्तै ठग व्यवसायबाट पालिएका छन्। यही भ्रष्ट व्यवस्थामा हुर्किएका एउटा समूह हो इन्टरनेट प्रदायक कम्पनी पनि। यी ठगहरूको पहिलो सूचीमा रहेको आफूलाई फिक्स्ड ब्रोडब्यान्डको अगुवा दावी गर्ने वर्ल्ड सबैभन्दा बढी कर छली गरेको पाइएको छ। त्यस्ता कर छली गर्नेहरू मध्ये धेरै कर छल्नेमा वर्ल्ड पहिलो लाइनमा रहेको पाइएको हो। देशभर झन्डै 8.25 लाख ग्राहक भएको यस कम्पनीले 1.25 अर्ब कर छली गरेको छ। मासिक ग्राहकबाट 1 अर्ब दाम उठाउने यस कम्पनी छली गर्नेमा पहिलो कहलिएको छ। यही वर्ल्ड सहित 9 इन्टरनेट सेवा प्रदायक कम्पनीले 3 अर्ब रुपैयाँ कर छली गरेका हुन्, जहाँ वर्ल्डले 10 वर्षदेखि राज्यलाई कर नतिरेर अटेरी गर्दै आएको छ। यस वर्ल्ड कम्युनिकेसनले 1 अर्ब 25 करोड 34,29,990 रुपैयाँ तिर्न बाँकी छ। अर्बमाथि कर हुँदा पनि अहिलेसम्म अटेरी गर्दै आएको हो। वर्ल्ड पछि कर ठग्ने भायानेट हो, जसले करिब 27 करोड तिरेकै छैन भने सुबिसु लगायतका अन्य कम्पनीहरूले करोड करोड ठगेका छन् राज्यलाई।
ढाँट छल गर्दै वर्षौंदेखि कर छल्दै आएकाहरूलाई प्राधिकरणले आजसम्म कुनै पनि कारबाही गर्न नसक्नुमा प्राधिकरणका कर्मचारी र व्यवसायी बीचको मिलीभगतमा ठगी भएको पक्का हो। यति लामो समयसम्म पनि राज्यलाई कर छलेर धन्दा चलाएकाहरूको साम्राज्य छ यहाँ। तर तपाईँ हामी जस्ता सर्वसाधारणले सरकारले तोकेकै तिथि मितिमा तपाईँ हामीले कर तिरेनौँ भने तपाईँ हाम्रो थातबास हडपिन सक्छ, लिलामी बिक्री गरेर उठीबास लाग्न सक्छ, किनकि यो देशको कानुन सानाका लागि मात्रै जस्तै छ। यहाँ ठुला बनाउँदा ठगहरूलाई छुँदैन कानुनले। ती राष्ट्र ठगहरूसँग हाम्रो कानुन डराउँछ भन्ने कुरा फेरि दोहोरिएको छ। विनोद चौधरी जस्ता अरबपति माफियाहरूकै लाइनमा देखिन्छन् इन्टरनेट सेवा प्रदायकका मानिसहरू पनि। दर्शकवृन्द, आज इन्टरनेट बजारमा एकाधिकार जमाएका यी मानिसहरूले राज्यलाई अरबौं कर छलेका छन्। राज्यलाई कंगाल बनाएर आफू कुबेर बन्ने सपना देखेका यी धमिरामाथि राज्यले कानुनी कारबाही सहित असुल उपर गर्ला भन्ने अवस्था त्यति देखिन्न, किनकि राज्यमाथि अरबौंको बेइमानी व्यापारी र प्राधिकरणकै मानिसको मिलेमतोमा भएको हाम्रो दाबी छ। यदि उनीहरूको मिली भगत हुँदैन थियो भने यति लामो वर्षसम्म यसरी मुलुकलाई ढाँटेर व्यवसाय गोरखधन्दा निर्वाध रूपले चल्दैन थियो। यिनीहरूकै सरसल्लाहमा देशलाई लुट्न दूधको साक्षी बिरालो भने जस्तै भूमिका रहे यिनीहरूको, जसले 10-10 वर्षदेखि कर नतिरेर अरबौंको व्यापार गरे कसरी? त्यसको भरपर्दो जवाब कसले दिने सरकार? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।